हेलो एभ्रिवान वेलकम ब्याक टु अनुप्रिया राई ब्लग। र आज चाहिँ हाम्रो हुन्छ मेकअप च्यालेन्ज जस्तै हो। आज चाहिँ म र बहिनी मेकअप च्यालेन्ज गर्न आँटेको थिएँ। तर आज चाहिँ मेरो भाइले फोर्स गर्यो कि मलाई मेकअप गरिदिने अरे। अनि आज हेरौँ आज हाम्रो भाइले चाहिँ मेकअप कस्तो गर्छ मलाई। स्टार्ट ल रेडी। आँखामा चाहिँ नलगा नि, आँखा चाहिँ बार मुख चुप्पा गर। यस्तो गर्नु गर्न यस्तो गर्नु अलिक God, please, no! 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 भयो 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 यसो गर्छ हैन। हैन हैन तँलाई बोल्दैछु हो। हैन किन हैन हौ मोइस्चराइजर हो फर्स्ट। मैले अघि भनेको थिइनँ। खोइ मोइस्चराइजर यो त पनि मोइस्चराइजर ए सफ्ट साँच्ची नै है को त हौ गाइसहरुलाई भन्दै के हो भनेर। यो चाहिँ हैन सफ्टको मोइस्चराइजर हो। ब्रेक मैले चाहिँ अब के भन्नु निभिया सफ्ट चाहिँ त मोइस्चराइजर मेकअप भन्दा अगाडि लाउँछ मोइस्चराइजर। क्योंकि यो चाहिँ के भन्छ थाहा छैन मलाई पनि त्यति। म चाहिँ मेकअप आर्टिस्ट हैन। यो चाहिँ के हो अलिक ज्यादा लाउनु पर्छ ल। नरम हुन्छ हैन के को ज्यादा लाउँछ हौ। अनुहारमा दल्दैन नि त पहिला पहिला टप टप लगाउनु। अनुहारमा टक टक दल्न हातमा डल्छ भने हातमै बस्दैन। कान्छी चाहिँ नबोल्ने ल, कान्छी नसिकाउने अरे है। सिकायो नसिकायो हुनु त गर्न त मै हो। आज चाहिँ हैन म र बहिनी चाहिँ मेकअप च्यालेन्ज कसको राम्रो हुने त्यो च्यालेन्ज गर्न भनेको थियो। तर आज चाहिँ हाम्रो भाइले एकदमै मलाई मेकअप गर्यो। अब चाहिँ यो लेक्मीको हैन गाइस हैन यसको चाहिँ टर्न सक्यो। हाम्रो आयो पाली यसको हैन। यो चाहिँ हो लेक्मी 925 हैन सनस्क्रिन पर्फेक्ट कलेक्सन रहेछ हैन। अब खै मैले फर्स्ट टाइम दल्दिन्छु र पनि हैन फर्स्ट टाइममा चाहिँ अब गरे त हैन। आई होप भाइले एकदम राम्रो गर्छ। किनभने हामीले दिदीबहिनीले लाएकोले देखिरहन्छ, त्यही भएर अलिक थाहा हुनुपर्ने हो। दिदीबहिनी आमा धेरै छ घरमा हैन। हैन अब ज्यादा भएको त के गर्नु त। ब्ल्यान्ड त राम्रो हुनुपर्छ नि। दामी भयो अच्छा ताइले पनि हल्का प्लस गर्ने नेक्स्ट राउन्ड घाँटीमा पनि लाउनुपर्छ ल। हल्का फुल्का फेस सँगसँगै त म्याचिङ हुनुपर्छ। भाइ अब के छ अब यो यसको टर्न यी सक्यो क्या हो। पहिला यस्तो लगाइदिनु। यतिको चाहिँ हुनु पऱ्यो नि होइन। यो पो लाउँछ त घाँटीमा त। नाचे ल नाच चाहिँ नदेख है तेरो। राम्रो गर्दै त म हाँस्दिनँ। यतिको त राम्रो गरिदिरहेछ त यार। आज तैँले राम्रो गर्दैछ भने होइन भाइ, बिहामा पनि ब्राइडको पनि तँलाई गर्न लाग्छ ल। ल यहाँ लाउनु पर्दैछ है।
होइन म अहिले लास्टमा हेर्ने हो नि त अहिले हेऱ्यो भने के फाइदा म त भनिहाल्छु नि तँलाई यो भएन र त्यो भएन ब्राइडको मेकअप पनि भाइले गर्ने हो कि क्या हो एहे रहा नहीं जाता तड़प ही ऐसी है ना नहीं नहीं सुके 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 मैले सुनेको थिएँ कि आर्ट गर्नेहरूले राम्रो मेकअप गर्छ अरे टिपिहाल्छ अरे आँखा चाहिँ गर्न हो अलिक कता पर्छ आँखा चाहिँ ओह्रालो एकछिन है अलिकति त्यस्तो गर्दैन डट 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 गरिदिन्छ भयो भयो मैले चाहिँ अब मेकअपको मैले उयो हेरेकै छुइनँ नमसँग मिरर छ हामीले चाहिँ ब्याक क्यामेरा गर्दैछौँ म चाहिँ एकैचोटि भाइले कस्तो बनाउँछ फाइनल लुक मात्रै हेर्ने हो फिलहाल त मलाई लाग्दैछ राम्रै गरिरहेछ अहिले ब्लसरहरू चाहिँ यसले पाराले हुँदैन होला नि ठिक छ उता देख्दा यस्तो गएको नि है दामी लाग्दैछ मलाई अहिले फिलहाल त मलाई आऊ जाँदैछस् कन्सिलर कहाँ कहाँ दाग छ त्यहाँ त लाउँदैछ ल नोजमा छ मेरो आँखाको डार्क सर्कलहरू छ आँखा नखोल्ने एकछिन ल कन्सिलरको त मलाई त निट छैन जस्तो लाग्छ त भाइले त एकदम धेरै ज्यादा लगाइदियो त निट छ मेरो कन्सिलरको यहाँ पिम्पल्स चाहिँ छ त्यता छ पिम्पल्सहरू कभर गर्छ छायाहरू दागदुग काटेकोहरू यो पुस्दैन है यो त ढ्याड मतलब छैन पुसेन त्यसले गर्न बस् न बस् त्यसले गर न ए यसले पो गर्छ नि बिर्सेछु नि मैले ब्ल्यान्ड भयो मलाई चाहिँ लाग्दैछ एकदम मेकअप आर्टिस्टले मेकअप गरिदिने छ अहिलेसम्म त म चाहिँ मेरो बहिनीसँग च्यालेन्ज गर्न मन थियो किनभने त्यो चाहिँ मेकअप आर्टिस्ट हो र होइन होइन मैले मेकअप गर्नु पर्यो अलिकति हल्का चाहिँ हेर्न के बिना चाहिँ हाँस्नु क्या तँलाई कति बिघ्न प्रसलाको भएन कम्बर त्यसपछि मेरो अलिकति यहाँ चाहिँ अलिक ज्यादा पर्यो यहाँ पुस्दा चाहिँ किन म आँखा बन्द गर्नु
यसो गर्दा उपर यसो गर्दा छोड आँखा चिम गर्न त्यहाँदेखि अलिकति ब्रस पाउनुहुन्छ यसो उकालो गऱ्यो भने चाहिँ सजिलो हुँदछ हौ मेकअप गर्नु नेचुरल ब्युटी देख्नुपर्छ नि एकदम रियल जस्तो खालको क्या ज्यादा मेकअप नगरेको जस्तो टाइपको ठिक छ ठिकै छ नि यतिको त देखाइदेऊ उता कस्तो लगाइदिएँ मैले अब त के पो ए कहाँ गयो लाली होइन कहाँ गयो त्यो कम्प्याक्ट छ यसमा भन्दैन नि अब यो के हो भनेर यो चाहिँ एकदम होइन कम्प्याक्ट हो होइन यो चाहिँ हल्का बाहिरबाट चाहिँ यो बग्नुकोबाट चाहिँ बचाउँछ यो जुन चाहिँ फाउन्डेसन लक गर्छ भने लक गर्छ त्यही हो लक गर्ने मेकअप सेट गर्छ होइन हल्का मैले आफूलाई पनि यतिको मेकअप चाहिँ गरेको छुइनँ खुट्कुटी लाग्यो खुट्कुटी लाग्यो भाइले चाहिँ आज मलाई टिका लाएर वाक्क काट्दैछ ज्यादा गोरी भए जस्तो लाग्दैछ ठिक छ अब चाहियो त्यस्तै अस्ति मलाई पनि त्यस्तै भयो के पो छ के छैन सकेन अब लिपस्टिक लगाइन्छ ब्लसर ब्लसर खै ब्लसर यसको ढक्कन नै छैन ए यो त लाली यस्तो यस्तो कलर लानुपर्छ ल यस्तो कलर लानुपर्छ हल्का टकटकाउनुपर्छ यो त्यस्तो गर्दै नोजमा पनि हल्का लाउनुपर्छ ल हल्का रेड रेड नोज बनाइदेऊ ओके चिकमा कहाँ लाउने हो त यहाँ लाउने म बनाइछु त मेरै डिजाइन हालिदिन्छु नि त किन अपना यो हाइलाइटर ब्रसले लगाउने यो पनि अहिलेको दिन नै लगाउँदा पनि हुन्छ या तैँले लगाउँदा पनि हुन्छ त्यसले चाहिँ त्यसले सजिलो हुन्छ यसलाई चाहिँ भन्छ म चाहिँ लगाइदिउँ हाइलाइटर गोल्डन गोल्डन लगाइदियो त कस्तो टाइपको लाग्छ के टाइम आयो भन्नु नि यस्तो होइन यहाँ मात्रै लाउने तिमी मात्रै हेर डल्लै टिप्यो डल्लै कहाँ लाउने हो त नि मैले त अनुहार डल्लै भराइदिनु आँटेछ हाइलाइटरले सिधा ज्यादा टल्क्यो हल्का मात्रै हो चक्का चक्का मात्रै अनि अब लिपस्टिक लगाइन्छ ल यो पेन होइन ए यो आएको यो है यो के पो हो पेन्सिल लिप पेन्सिल स्विच लिप लाइनर भन्छ होला होला
ब्रस कहाँ गयो लिपको यहाँनिर थियो नि सानो बुर्के यहाँ छ कुन चाहिँ लिपस्टिक लगाउन लाग्छ यो पनि लिपस्टिक हो यो पनि लिपस्टिक त्यो पनि लिपस्टिक विच वान ल खै अलिकति बिग्रेर जाने अब त्यसलाई घट्छ लिपस्टिक त ए हस् कुन लगाइदियो लिपस्टिक कुन चाहिँ मनपर्छ रातो लगाइदिउँ अब कुन चाहिँ मनपर्छ तिमीलाई हामीले युजै गरेको छैन नि त कुन चाहिँ ठिक होला होइन म हातले लगाउँछु यो लगाउँछु ल म्याचिङ गरेर लगाइदिउ तँलाई कम्बिनेसन एउटा चाहिँ लगाइदिनु होला पिङ्क पिङ्क कसले लगाइदिएको जस्तो चाहिँ स्विट कलर आयो देखिस् जुत्ता पाइदिए त घोटा अलिक राम्रो त राम्रो न अलिकति ए तेरो यो रहेछ नि त फुटेको यतापट्टि लगाएको जस्तो लागेन यहाँ साइड त्यो मुनिबाटै तानिहाल्छ नि त इक्वल भयो कि एउटा अलिकति पुस्ने चाहिँ चाहिएको थियो होस् अलिकति यस्तोमा ज्यादा लाग्यो नि त अहिले यता रिभर्स गयो चोर्दा आलु मिलाउँछु अनि के थियो अब आई सेडो होइन कि लिपस्टिक हो टर्किने हो नि त अब यो गाजर नीचे आँखा नघोच्नु नि लिना बनाना बनाना लिना बनाना हजुर लिना गर्नु मलाई चाहिँ लाग्दैछ एकदम भाइले राम्रै तर्फ जाँदैछ हैन कसो देख्दैछ अरू केटाहरूले भन्दा चाहिँ एकदम मैले अरू केटाहरूलाई केही पनि नलेज हुँदैन त्यही भएर हाम्रो चाहिँ भाइले एकदम राम्रोसँगले गरेको जस्तो लाग्दैछ भाइले त उल्टा घुमा न उल्टा गर्दैन अरू त्यहाँ अलिकति खै हात
उकालो हेर्न उकालो छोड्दैन त्यो यहाँनिर चाहिँ अलिक ज्यादै तानियो नि त उकालो हेर उकालो उता यता यता चाहिँ अलिक ज्यादा तान्यो पानी पनि हुनु पऱ्यो अलिकति है अहिले माथिल्लोपट्टि लाउने कुन चाहिँ हो माथिल्लोपट्टि मुन्ड्रीमा लाउने आउँछ लिनर लाउने हेरिहाल्छ नि लिनर खोइ यहाँ त छैन त त्यो के क्युटेस हो लिनरै हो एकपल्ट क्युटेस लगाइदिएको थियो नि मलाई आँखा चिम्मा मैले त बिर्सेछु भाइ ला पहिला त नि स्यागा पो लाउँथ्यो त उयो आँखामा कलर कलरको ठिक छ माथि लाग्यो लागेन सक्यो आँखा भाग्यो भयो अब यता यता सिधा अब अब उयो लगाइदेऊ यो पहिला त्यो लाउनु पर्थ्यो नि म त बिर्सेछु नि त भन्नै यति केमा पो लाउँछ आइसमा ए उकालो कति टल्किने लाग्यो जुन चाहिँ भए पहिला यस्तो लगाइदिनु अनि माथिबाट टल्किने हल्का बिचमा लाउँछ ल जुनै कलरमा पर्पल यसले होइन भाइ यहाँ छ त यो त्यसले भने यो त उयो आइब्रोको हो कि एकछिन ल यसले लगाइदिउँ पिङ्कै लगाउँछु नि त होइन यो सिधै टल्किने रहेछ टल्किने पसन्द आयो या त्यस्तो होइन लगाइसक्यो तुमसे ना हो पाएगा यो थोडी नै यहाँ लाउने हो गाजल माथिबाट स्किनमा लाउने त्यही त परेर मुनिसम्म लाउँछ है जा तिमीले यहाँ यस्तो यस्तोमा यस्तोमा र पनि त आँखिहाल्छ परेलामै रहँदा पनि स्वाइँकै रहेछ नि छक्क पाइदियो त्यसले यो लगाएको चाहिँ मलाई ठिक लागेको छैन आँखाको चाहिँ
बस्निदैन देखाइदिएन त्यसलाई राम्रो अब म अहिले हेरेर गेस गर्छु नि त ब्युटीफुल यो त्यसै के गरौँ हाइलाइटर यहाँ कम्ती लगाइदे यो जुनै भए पनि तिनटामा भाइलाई गरिदिनु न बिहेमा मेकअप यो गरिदिउँ न है गोल्डन आज गोल्डन कलर लगाएको कुन चाहिँ ब्रस टक्क मात्रै टक्कै ला पुरै ट्याम्मै होइन नि मलाई के थाहा त यार यो त यो चाहिँ अलिकति बिग्रियो है छोटा अझ घट्टा न हो यता लाग्दै लगाइन्छ घट्टा न आँखा ओह्रालो पनि न ओह्रालेर ओह्राले बोल्छु ब्लेन्डिङ ब्रस होला त क्या अलिक तन्का न अन अलिक तन्का न अन ब्लेन्डिङ ब्रस होला त खै कुन चाहिँ छ यसो बुसुसु परे यो? हैन अर्को त्यही हो यो यो हेर्दा भयो हुन्छ अलिकति यहाँनिर उता बाँच्नु लागि यतापट्टि कम्ती लाग्ने भुक्छ नि ए कहाँ प्रश्न छैन ल कहाँ परेलासम्म यसरी यस्तो गरे यसरी घुमा यसरी घुमा परेलासम्म यसलाई त्यसो भन्नु पर्दैन नि अघि दुईटा ब्रस हुन्छ यसको भनेर आउट र इन कर्नर घुमा गोरा के भएको होइन भने त मैले घुमाएमा निलमहरू भनेर यता चाहिँ अलिकति कम्ती भएछ साले कहाँ गयो त्यो ब्रस भयो भाइ अहिले यतिकै गर्दा जोको जस्तो हुँदैन रहेछ अरे यार म यता मात्रै जलेको जस्तो देख्दैछु म होइन यो यता कम्ती अहिले रिजल्ट हेर्नु जस्तो लाग्दैछ नि ट्रायङ्गलै भएन नि त यता ए ट्रायङ्गल अरे सर्कलमै अलिकति मलाई जेजेस पनि राइट साइडै लाउँदैन यता पनि डल्लै आएछ यस्तो डल्लै यता के त्यही पर के लाग्छ सरको यता यता त्यो भन्दा अगाडि जान अलिकति यता घोप्टियो नि खोक्यो आँखा चिम्बरे स्कुलले निक्लिन्छ आमा केले निक्लिन्छ यो स्कुलले खोइ के हो त्यो देखा त ले अर्कोले उसले आँखा खोज्छ है सेलसेलमा कोरे जस्तै निक्लिन्छ निक्लियो त हतियार चाहिँ थाहा छैन हामीलाई निक्लियो टुक्रै खाँदा त न ल अब नि आइब्रो बनाइदेऊ यताको पनि नाइ जस्तो भाइ मेकअप गर्दै गयो यता यता सिधा अब के हुन्छ आइब्रो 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 अहिले गरे कोर यसले गरिदिनु खोइ खोइ आइब्रो निकाल्दा यो आइब्रो भाइले आइब्रो लाउँछ तिमीलाई कुन चाहिँ मनपर्छ ब्राउन ब्ल्याक यहाँ पनि पहिला यो कोर्नुपर्छ नि यहीँ रहेछ त बस पहिला यसले गर न यो ठाडो ठाडो हुन्छ यस्तो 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 हो कहाँ यहाँ लाउने हो पहिला ला बत्ती गयो नि हौ ल सही सही तो
लगाइदिन्छ जस्तो लाग्दै थियो के मजाकै भइरहेछ सुको पनि हो हर चिज भाइले नि लेफ्ट साइडमा ज्यादा दल्दैछ तेरो लेफ्ट साइड आधीबाटै छैन राइट साइडमा नै मिलेको भयो फर्केन परेला आधी छ अन्त तेरो यहाँनिर हम मालूम है तेरे बाप को मत सिखा मलाई चाहिँ मनमा कि त्यही गरिदिने हो नि किन तेरो परेर आधी आधी भएको त्यो चाहिँ उता चाहिँ राम्रै छ फेरि भयो यता हेर्छ उता न सिधा मिलेन भने पनि अनुहारै बाङ्गो देख्छ त भयो अब अब हामी सबै डन भइसक्यो होला नि अब अब यो फिक्सचर लाउनु छ स्प्रे यस्तो आँखामा गएर टाढोबाट स्प्रे गर्नुपर्छ ल आँखा चाहिँ यसो गर्नु आँखामा चाहिँ लाउनु भएन यो तैँले जति पनि आईको मेकअप गरेको नि बोक्छ तैँले हातले यस्तो गरेर फिस फिस गर्नुपर्छ यसलाई भन्छ के भन्छ अरे मेकअप फिक्सचर मेकअप फिसर मेरो हातमा लाग्छ त अनि डल्लै त टाढोबाट पनि टाढो यतिकोवटा हुन्छ आछु आछु हुन्छ छोड न तैँले नपक्ने के बुझ्नु ए सरी त यतिको डिस्टेन्स यत्रो मेकअप गरिदिएको भयो छोड एकपल्ट भिज्यो आम्मा भिज्यो डन मलाई यो माथिको चाहिँ लाउनु हुँदो रहेछ भयो टक्क एकपल्ट खोइ काङ्गोलीले ला कपाल पनि गरिदिने भयो कपाल खोइ काङ्गो काम्रो छैन त्यसपछि त्यहाँ छ हेर त ला हेर न मलाई कपाल पनि गरिदिने अरे दुख्यो टक्क यस्तो हो नि त यो कपाल अब हुन्छ नि अब मेकअप अनुसार चाहिँ अब कपाल ए कपालले त सुट गर्छ त मेकअपलाई लाभो भन्छ छोड न अब तँलाई काङ्गो भए त राम्रो होला काको यही छ हौ यहाँ भयो बाप्रे बाप पर्खिन अब छोड छोड मेरो कपाल छोड न अब यसरी हेर्नु भने म चाहिँ के भन्नु कपाल सबै त भयो म जस्तो त्यो ठिकै थियो कपाल आएको त भुज भयो हामी मेकअपसँग आयो कस्तो देख्यो राम्रो थियो भाइको मेकअप ल अब चाहिँ म मेरो फेस रिभिल गर्छु ल मलाई क्यामेरा देखाऊ वाउ हामी चाहिँ भाइले मेकअप गरिदिएको यहाँ चाहिँ अलिकति धेर छ र पनि एकदम ब्राइटमा चाहिँ सुहाउँछ लिप्सहरू पनि मजाले एकदम सफ्ट टाइपले गरिदियो मलाई चाहिँ एकदम त्यसो चाहिँ अलिकति यसो भाइले चाहिँ एकदम मलाई जोकर बनाइदिन्छ जस्तो लागेको थियो यतिको त एकदम दामी यतिको त मै पनि गर्नु सक्दिनँ मैले जिन्दगीमा यतिको मेकअप पनि गरेको छुइनँ फर्स्ट टाइममा पनि है मन पर्यो भने हेयर स्टाइल पनि फेरि भाइले गरिदिएको मेकअप आर्टिस्टले के भन्न चाहनुहुन्छ यसलाई ठिकै छ राम्रै छ फर्स्ट एटेम्पमा हो हैन आज चाहिँ म बहिनीसँग मतलब मेकअप च्यालेन्ज गर्न आँटेको थिएँ मेरो बेस्ट फ्रेन्ड हो कि बहिनीको तर मलाई चाहिँ भाइले जबरजस्ती म गरिदिन्छु भनेर चाहिँ भाइलाई गरेको मलाई चाहिँ लाग्दै थियो भाइले जोकर बनाइन्छ एकदम मलाई तर फिल पनि यस्तो लागिरहेको थियो भाइले राम्रै गर्दैछ जस्तो लागिरहेको थियो थ्याङ्क यू सो मच भाइ लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला हाम्रो आजको भ्लग होइन कस्तो लाग्यो कमेन्टमा पनि गएर भनिदिनुहोस् होला बाई बाई